यस समाचारको सहप्रायोजक रकफेल म्यानेजमेन्ट कलेज कालिम्पोङ. 3 इयर्स रेगुलर डिग्री इन बिबिए होटल म्यानेजमेन्ट ट्राभल एन्ड टुरिज्म. दि ओन्ली कलेज इन द हिल्स एफिलिएटेड टु मकाउट. फर मोर इन्फर्मेसन 9679995778 अन 8764055595 एन्ड 9073404941. राज्य सरकारको पञ्चायत एवं ग्रामीण विकास विभागद्वारा जारी आदेश अनुसार गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अर्थात् जिटिए क्षेत्रका पञ्चायत समिति अनि ग्राम पञ्चायतहरूमा नियुक्ति दिन 8 सदस्यीय कमिटी गठन गरिएको छ. कमिटीको चेयरपर्सन जिटिए प्रधान सचिवलाई बनाइएको छ. जिटिए प्रधान सचिवलाई चेयरपर्सन बनाउनुको मतलब यस नियुक्ति कमिटी जिटिएको अधीनमा आएको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले एउटा विज्ञप्ति जारी गरेर दावी गरेको छ. विज्ञप्तिमा भनिएअनुसार पश्चिम बङ्गाल सरकार पञ्चायत एवं ग्रामीण विकास विभाग संयुक्त प्रशासनिक भवन कलकत्ताले राज्यपालको अनुमोदनमा जारी गरेको एक अर्डरले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई पञ्चायत समिति अनि ग्राम पञ्चायतमा पदहरूको नियुक्ति दिने क्षमता प्रदान गरेको छ. अधिसूचना हिजो 28 अगस्त 2023 दिन जारी गरिएको हो. पश्चिम बङ्गाल पञ्चायत अधिनियम 1973 धारा 212 अन्तर्गत प्रदान गरिएको क्षमताको प्रयोग गरेर जारी गरेको अर्डर अनुसार पञ्चायत कार्यालयहरूको पदहरूमा नियुक्ति गर्न जिल्ला स्तर चयन समिति अर्थात् डिएलएससी गठन गरिएको छ. अर्डरमा भनिएको छ कि पहाडी क्षेत्र दार्जिलिङ र कालेबुङ जिल्लाका लागि ग्राम पञ्चायत र पञ्चायत समिति अन्तर्गत निम्न तरिकाले भर्ती गर्न जिल्ला स्तरीय चयन समिति अर्थात् डिएलएससी गठन गरिएको छ, जसमा रहेका छन् जिटिए प्रधान सचिव कमिटीका अध्यक्ष वा चेयरपर्सन हुनेछन् भने जिल्लापाल उपाध्यक्ष अथवा डेप्युटी चेयरपर्सन रहनेछन्. यस्तै प्रकारले जिल्लाको एक एसडिओलाई जिल्ला म्याजिस्ट्रेटद्वारा सदस्य मनोनित गरिनेछ भने जिल्ला पञ्चायत र ग्रामीण विकास अधिकारीलाई सदस्य सचिवको रूपमा मनोनित गरिएको छ. यथाक्रमले प्राविधिक पदहरूमा भर्तीको लागि जिटिए कार्यकारी अभियन्ता सदस्य रहनेछन् भने जिल्लापालद्वारा मनोनित डब्लुबिसिएस महिला कार्यकारी अधिकारी पनि सदस्य रहनेछन्. यसबाहेक जिल्लापालद्वारा अल्पसङ्ख्यक समुदायबाट एकजना डब्लुबिसिएस कार्यकारी अधिकारीलाई पनि सदस्य मनोनित गरिनेछ भने साथमा एकजना नोडल अधिकारी जो संयुक्त सचिवभन्दा तल्लो पदको हुनु हुँदैन लाई एसिएस अर्थात् प्रमुख सचिव अथवा सचिव पञ्चायत र ग्रामीण विकास विभागद्वारा सदस्यको रूपमा मनोनित गरिनेछ.